स्मार्गमा सबै ठाउँबाट सबैले सहयोग गर्नुहुनेछ, सबैले आफ्नै नकारात्मक सोच नराखी सकारात्मक सोच राखेर आफ्नो आफ्नो ठाउँबाट जो जसले जे जे सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई अब धेरै लामो नगरिकन विशेष गरेर यो माइकको बारेमा जानकारी गराउनु उद्देश्यले यो कार्यक्रममा आयोजना गरेका छौँ। म व्यक्तिगत तर्फबाट र माइकको तर्फबाट केही यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामी गाई मानव जीवनसँग अत्यन्तै नजिक र सम्बन्ध रहेको कुरा सबैमा विदितै छ। हाम्रा पूर्वजहरूले सुरु सुरुमा यो मानव सभ्यताको विकासको प्रारम्भमा जुन जुन चिजलाई पहिल्यै ग्रहण गरे त्यसलाई पूजनीय मानेका छन्। जस्तै पशुहरूमा सबैभन्दा पहिले गाई पालनको सुरुवात गरे, त्यसैले गाईलाई पवित्र मानिएको छ। अन्नमा सबैभन्दा पहिले जौको प्रयोग गरेका रहेछन्, त्यसैले जौलाई पवित्र। अनि तेलमा जाने तिललाई सबैभन्दा पहिले प्रयोग गरेका, तिल सबैबाट तेल बनाएछ। र धातुहरूमा सबैभन्दा पहिले चाहिँ तामाको प्रयोग भएर छ र तामालाई पवित्र मानिएको छ। र किन चाहिँ यसलाई चाहिँ पूजनीय मानेको छ, पवित्र मानेको छ भनेर भन्दा, मानव जीवनको सभ्यताको पहिलो क्रममा सबैभन्दा पहिल्यै मानवलाई उपयोगी हुने चिजलाई पवित्र मानेर पूजनीय रूपमा त्यसलाई ग्रहण गरिएको हाम्रो सभ्यता संस्कृति छ। र हिन्दू धर्ममा म जन्मेपछि मेरो आमा कुनामा छँदा मेरो आमालाई चोख्याउने र मलाई चोख्याउने गाई गुमाउँदै हो। अनि मेरो आमाको स्वर्गार हुनुभयो र म क्रिया हामी भाइ क्रियामा बस्यौँ र क्रियाबाट उम्किँदाखेरि पनि चोख्याउने चाहिँ गाईको गाउँदै हो। र यस लोक र परलोकलाई सुधार्नको लागि हामीले चाहिँ हिन्दू धर्म हिन्दू संस्कृति अनुसार गाई दान गर्ने हाम्रो प्रचलन छ। त्यो भएको हुनाले चाहिँ गाईको हाम्रो धर्मशास्त्रमा ठुलो महत्त्व छ। र धर्मशास्त्रमा के कुराहरू छ त भनेर भन्दा, यो काल्पनिक कुरा नभएर गाई र गौ महोत्सव र गाईको महत्त्वको बारेमा यो निमन्त्रणामा अलि लामै भए पनि सबैले पढौँ भनेर अत्यन्तै मेहनतका साथ गाईको महत्त्वको बारेमा यहाँ प्रकाश पार्ने काम भएको छ। यहाँहरूले यसलाई गाईको के महत्त्व रहेछ त हाम्रो समाजमा मानव जातिका लागि र पर्यावरणका लागि धर्म संस्कृतिको लागि भन्ने कुरा सबै कुरा यहाँ उल्लेख छ, म धेरै प्रकाश पार्न चाहिँ। अनि गाई अत्यन्तै सङ्कटमा परेको अवस्था, गाई नभई नहुने हाम्रो सभ्यता संस्कृति र कृषिका लागि पर्यावरणका लागि गाई महत्त्वपूर्ण भएको हुँदा गाई लोभुनी अवस्थामा रहेको अझै भन्ने हो भने सबैभन्दा महत्त्वपूर्ण गाई भनेको यो पहाडिया गाई अथवा हाम्रो गाउँघरमा पाइने स्थानीय जातका गाई जसलाई वैदिक गाई भनिन्छ, ती गाईहरू लोभ हुने अवस्थामा रह त्यो भएको कारणले गर्दा यो गौ संरक्षणको लागि यो गौशालाको आवश्यकता ठानेर स्वामी कमलनारायणाचार्यजीले यो चारवटा जिल्लामा गौशालाको स्थापना गरौँ भन्ने चाहिँ उहाँहरूले एउटा अभियान ल्याउनुभयो। त्यसै क्रममा पञ्चकोटमा जो 2072 सालमा महायज्ञ भयो, त्यो महायज्ञमा यही गौशालाबाट गण्डकी गोपाल गौशालाबाट हेलिकप्टरमा बाछी राखेर पञ्चकोटमा लगियो र त्यो महायज्ञको प्रारम्भ त्यही गौबाटै भएको हो। र त्यो ऐतिहासिक ठाउँ भएको कारणले गर्दा हामीले धाइरिङमा जहाँ गोकुल धाम भनेर चाहिँ नामकरण गरिएको छ र पहिले पनि त्यो गोकुल डाँडा गोकुल पाखा भनेर चाहिँ बुढा पुरानहरू भन्ने गर्थे, पहिले पनि गाई पालन गर्ने त्यो ठाउँ थियो। त्यो ऐतिहासिक ठाउँमा त्यो धार्मिक ठाउँमा हामीले गौशालाको स्थापना गरेका छौँ। अहिले हामीसँग 35 गाई छ, चरणको व्यवस्था पनि हामीले गरेका छौँ। करिब करिब 20 रोपनी जग्गा गौशालाको नाममा अब हामीले त्यो तयार गरेका छौँ र त्यतिले त केही पनि पुग्दैन। अब थप्दै जाने र सामुदायिक वनलाई पनि गौचरणका रूपमा छुट्याउनुको लागि समुदायसँग पनि अनुरोध गरेका छौँ र गाईको सेवा राम्रो भएको छ
त्यहाँ गाईको दर्शनमा उसको प्रमुख आयोजना चाहिँ हाम्रो गौशाला हो र यसलाई चाहिँ समायोजन चाहिँ हाम्रो दलदला गाउँपालिका र पुष्पा नगरपालिकाले चाहिँ आधिकारिक रूपमा समायोजन गरेको छ र हामी चाहिँ पत्रकारको हिसाबले हामी मोदी गाउँपालिकासँग पनि समन्वय गरिरहेका छौँ र यो दलदलासँग जोडिएको अन्नपूर्ण गाउँपालिका म्याग्दीसँग पनि समन्वय गरिरहेका छौँ र बेली नगरपालिकासँग पनि समन्वय गरिरहेछौँ र अहिले हामी आधिकारिक रूपमा चाहिँ हाम्रो यो पुरस्कारमा चाहिँ समायोजन चाहिँ दलदला गाउँपालिका र पुष्पा नगरपालिका छ र अरू स्थानीय जो हाम्रो बागलुङ पर्वत र म्याग्दीका जो स्थानीय सरकारहरू उहाँहरूसँग चाहिँ हामीले फोनमा सल्लाह गरेका छौँ आधिकारिक रूपमा चाहिँ हामी उहाँहरूसँग चाहिँ पुग्न बाँकी छ र यो विषयमा चाहिँ के छ भने हामी नेपाल सरकारका वरिष्ठ उच्चतम व्यक्तिहरूलाई चाहिँ हामी यो मागे भन्ने कोसिस गर्दैछौँ र यसको लागि चाहिँ एउटा पुस्तक प्रकाशित गरेर यो देश विदेशमा चाहिँ प्रसार प्रसार गरेका कुराहरू चाहिँ हामीले जानकारी गराइसक्यौँ र लगत्तै हाम्रो राष्ट्रिय सभाको अध्यक्ष सम्मानज्यू पनि यहाँ आउँदै हुनुहुन्छ पर्यटन मन्त्री पनि आउँदै हुनुहुन्छ र यो महागिरीको अवसरमा मिलेसम्म हामी प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दैछौँ लगायत नेपाल सरकारका र प्रदेश सरकारका विशिष्ट मुख्यमन्त्री मन्त्रीज्यू सबैलाई हामी निमन्त्रणा पुऱ्याउँछौँ र यसको समायोजनलाई चाहिँ अब अहिले हामी चाहिँ यो आयोजक गौशाला भए पनि हामी यो कालन्जर क्षेत्रभित्र यो जुन पौराणिक हिसाबले चाहिँ जुन स्थान महत्त्व छ यो अति नै ठुलो संरचना बन्न सक्ने र संसारैभरिका हिन्दूहरूलाई यसमा ल्याउन सक्ने एउटा सम्भावना छ त्यसको लागि चाहिँ अब नेपाल सरकारै हो जस्तै हामी गाईलाई कसरी बढाउन सकिन्छ गाईको महत्त्व कसरी प्रकाशन गर्न सकिन्छ गाईलाई कसरी सुरक्षित तरिकाले पाल्न सकिन्छ भन्ने विषयमा चाहिँ गौशालाले समायोजन गर्छ यो कालन्जर क्षेत्रभित्रकै वृहत्तम डिपिआर गरेर कार्यक्रम बनाउनको लागि चाहिँ सम्भवतः अबका दिनहरूमा अब यो पछिको 21 गतिको कार्यक्रमपछि नेपाल सरकारले चाहिँ आधिकारिक रूपमा निर्णय गरेर पठाउला हाम्रो दलदला गाउँपालिकाले पनि आधिकारिक रूपमा यसको बारेमा विभिन्नचोटि अध्ययन अनुसन्धान गरेर निर्णय गरेर माथि पठाइसकेको छ हाम्रो अझै अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र प्रदेश सरकारले पनि अब यो दलदला क्षेत्रलाई बाहिर ल्याउनको लागि चाहिँ हामी अधिकतम प्रयास गर्छौँ भनेर हाम्रो कार्यक्रममा चाहिँ हाम्रो पर्यटन मन्त्री विकास कन्सालज्यूले पनि बोलेर जानुभएको छ र यो हाम्रो उद्देश्य अहिले के छ भने केही संरचनाहरू चाहिँ हामी त्यो गाईसँग जोडिएका संरचनाहरू चाहिँ हामी यो गण्डकी गोपाल गौशालाको प्राङ्गणमा चाहिँ हामी बनाउँछौँ नत्र अरू चाहिँ हाम्रो यो जलदला क्षेत्रभित्र नै कालन्जर पर्वतलाई नै समायोजन हुने गरी हामी चाहिँ संरचनाहरू बनाउँछौँ र यो महाकेको लागि चाहिँ 1000 आयोजक सदस्य अब त्यहाँभन्दा बढी त कति हुनुहुन्छ तर कम्तीमा पनि 1000 आयोजक सदस्य बन्यौँ भने 1000 मिलेर चाहिँ महाके सम्पन्न गर्न सक्छौँ त्यहाँभन्दा माथि आदरणीय के अरे हिन्दू धर्मावलम्बी व्यक्तिहरू र धार्मिक अनुष्ठानकर्ताहरूले चाहिँ जो आफूसँग आर्थिक हैसियत छ उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभयो भने हामीले चाहिँ समर्थन बनाउँछौँ र हामीले कम्तीमा पनि 5 करोड जति यो महायज्ञमा कलेक्सन गर्न सक्छौँ आर्थिक हिसाबले भन्ने चाहिँ छ यसमा अब भोलि गाउँपालिकाले चाहिँ आधिकारिक रूपमा हामी यो संरचनाको लागि कति खर्च हुन सक्छौँ भनेर भोलि उहाँहरूले बताउनु होला पुष्पा नगरपालिकाले बताउला बागलुङ नगरपालिका म्याग्दी टेनी नगरपालिका पुष्पा नगरपालिका मोदी गाउँपालिका यो लगायतका गाउँपालिकाहरूले चाहिँ भोलि हाम्रो कार्यक्रममा उहाँहरूले चाहिँ कति सहयोग गर्ने भन्ने कुरा चाहिँ बताउनुहुनेछ र विशेष गरी चाहिँ हामीले यो धार्मिक र पुण्य काम भएको हुँदा सबै धर्मानुरागी व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत रूपमा पनि हामी सहयोगको लागि चाहिँ अपेक्षा गरेका छौँ र सम्भवतः अहिले जहाँसम्म हामीसँग जहाँ जहाँ हामी पुगेका छौँ सबै अत्यन्तै खुसी हुनुहुन्छ र सबैले सहयोग गर्नुहुन्छ यो किताबहरू छपाउनको लागि हामीलाई 2 लाख प्रदान गरेको छ त्यो अवश्य हामीले सहयोग गरेकै छौँ अझै पनि माघेमा जर्जनाको गाउँपालिका तर्फदेखि हामीले यो पर्यटकीय क्षेत्र बनाउनको लागि यो सप्ताह सफल बनाउनको लागि हामी अध्यक्ष लगायत हामी सम्पूर्ण जर्जना कार्यक्रमले यस विषयमा एकदमै गहन विषय लिएको छ यसलाई कसरी सफल तापमा अगाडि लैजाने हाम्रो यो माघेको यो गौमाताको संरक्षणको लागि वृहत रूपबाट हामीले उही 5 करोडको हामीले आम्दानी यो जम्मा गर्ने लक्ष्य अहिले अध्यक्षज्यूले भनिसक्नु भयो यहाँ गौमातालाई त संरक्षण गर्ने हो
त्यसलाई संरक्षणको लागि हामीलाई लगानी पनि प्रशस्त आवश्यकता परेको हुनाले यो आयोजकले जति पनि यो गौमाताको संरक्षण यो नेपालकै पहिलो जस्तो मलाई लाग्छ। यो महान गौ महोत्सव यो धान्य चौलको बारेमा हामीले पत्रकार मित्रहरूलाई स्वदेश विदेशमा रहेका तमाम नेपालीहरूको लागि र अन्य हिन्दू धर्महरूलाई उजागर गर्नको लागि र उहाँहरूलाई सन्देश पुर्याइदिनको लागि आज उहाँहरूले यत्रो महत्त्वपूर्ण समयलाई खटेर आज यो ठाउँमा आएर हाम्रा पत्रकार मित्रहरूले यत्रो विशाल तरिकाले हामीलाई उत्साह बढाइदिनु भएको छ। यो एउटा उत्साह सधैँभरिलाई कायम रहने गरी यो समूहले अथवा यो आयोजकले लिएको छ। यसलाई तमाम रूपमा हाम्रा युवा पत्रकार ज्यूहरूले पुर्याइदिनुहुनेछ र हामी जति ठाउँमा पुगेका छौँ त्यति ठाउँबाट हामीले एकदम राम्रो सन्देश हामीलाई धैर्य धारण हामीलाई धन्यवाद पाउन सफल भएका छौँ र यहाँहरूले पनि यो कार्यलाई सधैँभरि हाम्रो सानो दिनु तुर तुर दिई होला गलत होला त्यसलाई खटेर यो कार्यसम्म सम्मान सबै कुराहरू उजागर गरेर सबै उत्तरदायित्व पुरा गरिदिनु हुनेछ भन्ने विनम्रताका साथ